दर्शकवृन्द नमस्कार। माउन्टेन संवादमा स्वागत छ। म सचिता। यो संवादमा हामी विशेष गरी मुलुकको समसामयिक विषयमा संवाद गर्ने गर्छौं। चुनावको चटारो एकातिर छ भने अर्कोतर्फ देशको परिस्थिति दिन प्रतिदिन नाजुक बनिरहेको छ। देशमा भान्सादेखि विभिन्न खालका समस्याहरू देखिन थालेका छन्। भान्सा महँगो भएको छ। विभिन्न खालका खाद्य वस्तुहरू अभाव हुन थालेका छन्। जनताहरू कराइरहेका छन्। अब सङ्कट आयो है भनेर चिच्चाइरहेका छन्। तर राजनीतिक दलको ध्यान जनताको समस्या भन्दा पनि चुनावमा कसरी पहिलो पोजिसनमा आउने भनेर लागि परेका छन्। चुनाव जित्नको लागि होडबाजी चलिरहेको छ। त्यसमा पनि गठबन्धन दल कांग्रेसको नेतृत्वमा भनेको यो गठबन्धनको सरकारको औचित्य के काम गरिरहेको छ त? जनताको पक्षमा यो गठबन्धनको सरकारले काम गर्न सक्यो कि सकेन, यो विषयमा संवाद गर्नेछौँ र सँगसँगै नेपाली कांग्रेसभित्र युवाहरूको भूमिका र स्थानीय तहको निर्वाचनमा अवसर कति, नेतृत्व पाउनुपर्छ कि पर्दैन, युवाको अवस्था के छ लगायतको विषयमा संवाद गर्नेछौँ। र संवादको लागि आज हामीले बोलाएका छौँ नेपाली कांग्रेसका युवा नेता, त्यसैगरी सिन्धुपाल्चोकका निवर्तमान अध्यक्ष हुनुहुन्छ शिव सुनुवारलाई। यहाँलाई स्वागत छ। धन्यवाद सजिताजी। निर्वाचनको चर्चा हामीले व्यापक रूपमा गरेका छौँ। त्योभन्दा पहिले देश मुलुक कता गइरहेको छ, युवाको दृष्टिकोणले हेर्ने हो भने देश कता हिँडिरहेको छ? सर्वप्रथम धन्यवाद। यो माउन्टेन संवादमा म सबै आम दर्शकहरू लगायत माउन्टेन टेलिभिजनलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। वास्तवमा अहिले यो देश जुन अवस्थामा अगाडि बढिरहेको छ त्यो अत्यन्त सङ्कटको घडीमा जान खोजेको कुनै एउटा शङ्का आशंका उत्पन्न भएको छ। हामी यो देशका नागरिक भएर दिनरात आफ्ना रोजीरोटीका लागि जे सङ्घर्ष गरिरहेका छौँ त्यो सङ्घर्षले अघि तपाईँले भूमिकामा भन्नुभयो जस्तै गरी हातमुख जोड्नका लागि, आफ्नो परिवार चलाउनका लागि अथवा दैनिक जीवनयापन गर्नका लागि चाहिँ अब हामी सक्छौँ कि सक्दैनौँ भन्ने खालको एउटा जटिल प्रश्न उब्जिएको छ। यो अवस्था आउनुमा धेरै कुराहरूको चाहिँ प्रभाव छ जस्तो मलाई लाग्दछ। तर पनि अहिलेको अवस्थामा यो विश्वमै कोभिड-19 का कारणले गर्दा जे खालको एउटा त्रासदी उत्पन्न भयो र यसको असर चाहिँ अबका 2-4 वर्षसम्म पर्छ कि भन्ने मैले चाहिँ लागेको छ र विश्वले पनि त्यही आकलन गरिरहेको अवस्थामा मलाई लाग्छ नेपाल मात्रै होइन विश्वका अन्य राष्ट्रहरूमा पनि यो खालको समस्या, यो खालको तनाव, यो खालको एउटा त्रासदी चाहिँ भइराखेको मैले महसुस जस्तो अहिले उदाहरण दिने गरिन्छ श्रीलङ्का जस्तो चाहिँ 6 महिनापछि नेपाल त्यो स्थितिमा पुग्दैछ भनेर डरलाग्दो स्थिति आउँदैछ हाम्रो सामु। अब चुनावको चटारो त एकातिर छ, मुलुकमा सङ्कट भित्रिँदैछ, जनता त आजी छन्, कराइरहेका छन्, डराइरहेका छन्। अब के होला, भोकमरी सुरु हुने हो कि, चुलो महँगो छ अब किनेर खान सक्ने अवस्था हुने हो कि, भोकभोकै बस्नुपर्ने हो कि, आर्थिक अवस्था चुल्लुमै छ। अनि गठबन्धनको सरकार कहाँ छ त? खोइ त यसको औचित्य के, यसले के गर्यो? प्रश्न त्यो पनि छ नि। यो सरकारका विषयमा जुन प्रश्न उठाउनु भयो, वास्तवमा यो सरकार पनि एउटा रहरले अथवा समयको एउटा तपाईँको चाहिँ मागले भन्दा पनि एउटा बाध्यताले आएको अवस्था थियो। देशको राजनीतिक घटनाक्रम जसरी नेपाली जनताहरूले कम्युनिस्टलाई एउटा विश्वास गरेर आफ्नो मत जाहेर गर्नुभएको थियो अथवा 2/3 नजिक आफ्नो मत दिनुभएको थियो, त्यो मतको अपमान भएका कारणले गर्दा अथवा त्यो मत प्राप्त भइसकेपछि जसरी सरकार 5 वर्ष ढुक्कले कम्युनिस्टहरूले चलाउनु पर्थ्यो त्यो चलाउन नसक्ने, विधि विधानभन्दा बाहिर जाने, संविधान र व्यवस्थालाई नै तपाईँको चाहिँ कुठाराघात गर्ने गरी जुन खालको चलखेल सुरुवात भयो त्यसका कारणले गर्दा बाध्यता बस काङ्ग्रेसले त्यसको लिडिङ गरेर अथवा संविधान, यो व्यवस्था, यो चाहिँ तपाईँको चाहिँ देशमा सुशासनका लागि पनि एउटा गठबन्धनको चाहिँ आवश्यकता महसुस गर्यो र अथवा विशेष गरी राजनीतिक दलहरू, बुद्धिजीवीहरू, आम नागरिक समाजहरू, देशका चाहिँ आम नागरिकहरूले पनि हजुरको चाहिँ काङ्ग्रेसले अब नेतृत्व गरिदिनुपर्छ, काङ्ग्रेस अग्रसर हुनुपर्छ भन्ने एउटा भावनालाई सम्मान गर्दै काङ्ग्रेसले गठबन्धनमा सरिक भएको थियो। र जसरी चाहिँ तपाईँको सरिक भइसकेपछि जनताहरूका अपेक्षा अथवा देशको समस्या
यसलाई चाहिँ तपाईँको जसरी सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन हुन नसकेको अवस्था चाहिँ छ। अथवा संविधानलाई ट्र्याकमा ल्याउने कामभन्दा बाहेक देशको दैनिक एउटा जनजीवनमा चाहिँ प्रत्यक्ष रूपमा राहत पुर्याउने कुराहरूमा चाहिँ सरकारले गर्न नसकेका कारणहरू छन्। त्यो अघि नै मैले भने त्यो कोभिडका कुरा होला सक्ला। पार्टीका सभापति प्रधानमन्त्री हुनुहुन्छ, काङ्ग्रेसको नेतृत्वमा गठबन्धन बनेको, बढी जिम्मेवार तपाईँको पार्टी हुनुपर्ने हो नि, होइन र? अवश्य यहाँले उठाउनु भएको प्रश्नमा मेरो पूर्ण सहमति छ। त्यसैले गर्दाखेरि यो गठबन्धन पश्चातको जुन अवस्था हो त्यो अवस्थालाई सबै जनताहरूले, आम मिडियाकर्मीहरूले र बुद्धिजीवी नागरिक समाजले पनि यसको चाहिँ बाध्यताका विषयमा बुझ्नु भएको छ। जहाँसम्म हजुरले श्रीलङ्काको कुरा उठाउनु भएको छ र अब पनि हाम्रो देश पनि श्रीलङ्काकै हालतमा जाने हो कि भन्ने चाहिँ चासो र चिन्ता छ, त्यो अत्यन्त स्वाभाविक पनि छ। किन भन्दा श्रीलङ्का पनि आज श्रीलङ्का जुन सङ्कटमा पुगेको छ त्यो 1-2 दिनको घटनाले अथवा 6 महिना वर्ष दिनको कारणले होइन, त्यो पनि विगतदेखिबाट त्यहाँको शासन गर्ने सत्ता अथवा त्यहाँका राजनीतिक दल, त्यहाँका शासकहरूको चाहिँ एउटा दूरदर्शिता नभएका कारणले गर्दा, अथवा देशमा चाहिँ तपाईँको जसरी पनि पुँजीलाई चाहिँ तपाईँको जहाँबाट पनि ल्याउन खोज्ने अथवा विकासका नाममा अथवा अन्य नामबाट जसरी चाहिँ त्यहाँ ल्यायो अथवा महँगो चाहिँ ब्याजमा लिएर आइयो होला, ऋण ल्याउने काम भयो होला, होइन? अथवा तपाईँ आफ्नो देशमा चाहिँ उत्पादन गर्नतिर नलागेर चाहिँ परमुखी हुने चाहिँ कारणले गर्दाखेरि मलाई लाग्छ हजुरको चाहिँ 12-14 वर्ष अगाडिदेखिको चाहिँ एउटा गतिविधिका कारणले गर्दा अलिक परालम्बी बन्ने, होइन, र देशमा चाहिँ आफै वादी, होइन, त्यसपछि अरूकै भरमा पर्ने कारणले गर्दाखेरिमा श्रीलङ्कामा यो अवस्था आएको छ। र नेपाल पनि स्वयं त्यस्तै हो। त्यही हो, म यही कुरा भन्न चाहन्छु। नेपालमा नि के छ भन्दाखेरिमा हामीले यो देशलाई पटक पटक तपाईँको चाहिँ व्यवस्थालाई दोष दिएर हामीले चाहिँ देश विकास भएन, देशमा समृद्धि भएन, नेपालीहरू सुखी भएनन् भनेर हामीले दोष चाहिँ व्यवस्थालाई लाउन थाल्यौँ। अथवा सत्तामा बस्ने शासन गर्ने व्यक्तिहरूलाई हामीले लाउन थाल्यौँ। कुनै अमुक तपाईँको चाहिँ दललाई लगाइयो होला अथवा अमुक संस्थालाई लगाइयो होला, तर पटक पटक आन्दोलनबाट चाहिँ प्राप्त भएको चाहिँ त्यो उपलब्धि छ त्यसलाई संस्थागत गर्न नसक्ने कारणले गर्दा अथवा नेताहरूको तपाईँको चाहिँ एउटा चाहिँ कमी कमजोरीका कारण म त भन्छु उहाँहरूको एउटा चाहिँ सोच, उहाँहरूको चिन्तन, यो देशको चाहिँ अवस्था फेर्नका लागि जुन खालको भिजन मिसन हुनु पर्थ्यो त्यो नभएका कारणले गर्दाखेरिमा पनि देशमा सङ्कट आउन सक्छ। अहिले पनि हामी हजुरले भनेकै शब्दमा भन्नुपर्दा हामी परमुखी नै छौँ। हामी उत्पादनमुखी छँदै छैनौँ, हामी निर्यातमुखी छँदै छैनौँ, आयातमुखी छौँ। हामी यतिसम्म गरिरहेका छौँ भन्दाखेरि होनहार देशका युवा शक्तिहरूलाई हामी चाहिँ तेस्रो मुलुकमा, खाडी मुलुकमा चाहिँ बेचेर अथवा त्यहाँनिर चाहिँ हामीले पठाएर हामी रेमिट्यान्सले धानेको यो देश छ। एउटा पशुपतिनाथले धानेको देश छ, एउटा चाहिँ तपाईँ हजुरको चाहिँ के छ त भन्दाखेरि यो रेमिट्यान्सले धानेको देश हो क्या। मैले पशुपतिनाथलाई किन भन्दाखेरि धेरै सङ्कट पर्दाखेरिमा पनि देशमा अरू देशको जस्तो विचलन र आपत यहाँ आएको छैन। किन त चाहे महाभूकम्प होस्, चाहे कोरोना होस्, होइन, त्यो चाहिँ हामीलाई त्यस्तो खालको अभाव थिएन। तर अहिले पछिल्लो अवस्थामा बजारमा जे खालको अहिले क्राइसिस देखिया छ, मूल्य वृद्धिका कुराहरू, तरलता अभावका कुराहरू, होइन, महँगीका कुराहरू, वित्तीय सङ्घ संस्थाहरूमा आएका यो चाहिँ आर्थिक सङ्कटका कुराहरू, होइन, देखि लिएर विकास निर्माणका कुराहरू, जसरी अहिले सरकारी ढुकुटीमा भएको पैसा त्यो पनि गठबन्धनकै सरकार भएको बेला यस्तो अवस्था हो। मैले यो कुरा किन भनिराखेको छु भन्दाखेरिमा हजुरको सरकारी ढुकुटीमा भएको विकास खर्च चाहिँ अहिलेसम्म पनि 20-22% भन्दा बढी नहुनु, आर्थिक मसान्त सकिनका लागि अब 3 वर्ष 3 महिना बाँकी छ। यो अवस्थामा आएर पनि तपाईँको राज्य तपाईँको संवेदनशील छैन, राज्यका संयन्त्रहरू संवेदनशील छैनन्। भलै तपाईँको चाहिँ अहिले नेपाली काङ्ग्रेसले यसको नेतृत्व गरिरहेको हुनाले अथवा हाम्रा सधैँ पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउपाले नेतृत्व गरिरहेको यो अवस्थामा चाहिँ हामीले हिजो केपी ओलीले गरेका गलत अथवा कम्युनिस्टका सरकारहरूले गरेका बेथितिका विरुद्धमा यसले केही नयाँ कुरा दिनु पर्थ्यो, केही परिवर्तन ल्याउनु पर्थ्यो, केही संस्थागत ढङ्गबाट अगाडि जानु पर्थ्यो भन्ने अपेक्षा काङ्ग्रेसका चाहिँ आम कार्यकर्ताले पनि गरेका थिए, नेपाली जनताहरूले पनि गरेका थिए। त्यो कुरो चाहिँ आवाज गर्न नपाउँदाखेरि, नसक्दाखेरि, नहुँदाखेरि हामीलाई पनि खिन्नता छ, हामी पनि दुखी छौँ। तपाईँहरूले खोइ त खबरदारी गर्नुभयो, तपाईँहरू त युवाको रूपमा हुनुहुन्छ, होइन? हजुर, खोइ तपाईँहरूले देशको स्थिति यो अवस्थामा गुज्रिरहेको छ, युवाको भूमिका खोइ त पार्टीलाई सशक्त बनाउने, देशमा भएका व्यक्तित्वहरूलाई खबरदारी गर्नको लागि त्यो भूमिकामा उभिनु पर्यो नि त। होइन, यसका विषयमा चाहिँ अब युवाहरूको भूमिकाको विषयमा कुरा उठाउनुभयो हजुरले। यो चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपबाट युवाहरूले त्यसका विषयमा खबरदारी गरेका छन्। त्यो चाहे सामाजिक सञ्जालबाट होस्, मिडियाका माध्यमबाट होस्,
आफ्ना तपाईँको चाहिँ काहीँ सम्बोधन गर्ने कुराहरूमा होस् होइन, सरकारी निकायमा होस्, प्रशासनिक निकायहरूमा होस्, ती ठाउँमा गएर पनि युवाहरूले यसलाई झकझकाउने कामहरू चाहिँ नगरेका होइनन्, गरेका छन्। तर मलाई लाग्छ सत्तामा बस्ने जो राजनीतिक दल हुनुहुन्छ, राजनीतिक पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरूले त्यसलाई चाहिँ अलि नजरअन्दाज गर्दै आयो कि, व्यवस्था गर्दै आयो कि, त्यतातिर ध्यान नगएको हो कि, मलाई चाहिँ पीर चिन्ता अथवा हामी जस्ता युवा चाहिँ समुदायलाई चाहिँ पीर चिन्ता चाहिँ के हो त भन्दाखेरि कुर्सी जोगाउनकै लागि, आफ्ना मान्छेहरूलाई मात्रै तपाईँको चाहिँ सुरक्षित गर्नका लागि नै केन्द्रित हुन थाल्यो राज्य भने, सत्ता त्यो हुन लाग्यो भनेदेखि चाहिँ तपाईँको युवाको आवाजलाई पनि त्यसलाई चाहिँ नजरअन्दाज गरिँदो रहेछ भन्ने मलाई लाग्छ। भनेपछि तपाईँ जस्ता युवाहरूले उठाउनु भएका त्यो आवाजहरू पनि वञ्चित गरिएको छ, एउटा घेराबन्दी जस्तोमा राखिएको छ, तपाईँहरूको आवाज सुनवाई भएको छैन, कार्यान्वयन भएको छैन, यो ठाउँमा गलत छ, त्रुटि भएको छ भन्ने खबरदारी तपाईँले गर्नुभएको छ, तर पार्टीमा सुनवाई लागू हुँदैन। हजुर, मैले यसलाई चाहिँ अझ प्रश्न पार्न चाहन्छु। मैले भने चाहिँ युवाहरूले सडकमा आएर नारा जुलुस गरेर, टायर बालेर, ढुङ्गा बुढा टाउको फुटाएर मात्रै त्यसलाई चाहिँ आन्दोलन खबरदारी भन्ने कि होइन, तर आम चाहिँ तपाईँका युवाहरूले शालीनतापूर्वक आफ्ना असहमतिहरू, आफ्ना समस्याहरू, आफ्ना चाहिँ असन्तुष्टिहरूलाई जसरी राख्नु भएको छ त्यो कुरालाई पनि हेर्ने त पार्टीमा राख्नु भएको छ। असन्तुष्टिहरू यो त एकदमै राखिया छ। हजुरको के छ भन्दाखेरि पार्टीले यो गर्न सकेन, हाम्रो नेतृत्वमा गठबन्धनको सरकार बनेको छ भनेर खबरदारी गर्नु भएन। यो त हामीले निरन्तर उठाइराखेका छौँ। पार्टीभित्रमा हजुरको महाधिवेशनका बेलामा त्यो कुराहरू उठाइयो। महाधिवेशनमा हजुरको चाहिँ वडा तहदेखिबाट केन्द्रीय अधिवेशनसम्ममा आउँदाखेरिमा पनि यसका कुराहरू उठेका छन्, यस्ता कुराहरू उठेका छन्। यो विषयलाई सम्बोधन गर्नु पर्यो। अबको इस्यु भनेको, अबको एजेन्डा, राजनीतिक एजेन्डा देशलाई चाहिँ हजुरको समुन्नत नेपाल र सम्पन्न नेपाली बनाउनका लागि पनि तपाईँको चाहिँ यस्ता कुराहरूलाई मुखरित गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसका युवा समुदायहरूले घनीभूत रूपमा उठाउनु भएको छ। तपाईहरुको कुराहरु सुनाइ हुन्छ, सुनाइ भएको छ भने मलाई आवाज चाहिँ के छ भएको छ भन्दाखेरि पाएको छ। मलाई चाहिँ एउटा आवाज के भएको छ भने एकैचोटि सबै कुराको चेन्ज चाहिँ हुन सक्दैन सचिदादी, म हजुरलाई निवेदन गर्न चाहन्छु हैन। तर बिस्तारै यसको चाहिँ सुधार चाहिँ भएको छ है, अथवा यसमा आशाको एउटा किरणहरु चाहिँ पलाछ। किन त भन्दाखेरि भलै पार्टी सभापति फेरि पुनः हुनुभयो हैन, उमेरका हिसाबले पनि हाम्रो अग्रज हुनुहुन्छ हैन, पुरानो पुस्ताको हुनुहुन्छ हैन। त्यसो भएको हुनाले गर्दा दोस्रो पुस्तामा अहिले महामन्त्रीहरू आउनु भएको छ, उपसभापतिहरू आउनु भएको छ, सहमहामन्त्रीहरू आउनु भएको छ र धेरै युवा केन्द्रीय सदस्यहरू यो 14औं महाधिवेशनबाट चाहिँ हजुरको निर्वाचित भएर आउनु भएको छ। यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यता एकैचोटि आमूल तपाईको परिवर्तन नभए पनि यसको शुभारम्भ सुरुवात चाहिँ सकारात्मक भएको मैले महसुस गर्छु। 14औं महाधिवेशनपछि कांग्रेस अझ बढी बलियो र मजबुत, टिकाउ, भरपर्दो, विश्वासिलो बन्छ भनेको थियो। त्यो भएको छ, सबैलाई समेट्ने, सबैलाई अट्ने कांग्रेस बन्छ, गुट उपगुट चाहिँ अब रहँदैन भनेको थियो नि। हैन, गुट उपगुट त रहन्छ नै, किनभने एउटा लोकतान्त्रिक पार्टीभित्र हजुरको चाहिँ एउटा विचार समूह हुन्छ। त्यो विचार समूहभित्रमा चाहिँ साथीहरू ध्रुवीकरण हुने कुरा बार्गेनिङ जस्तो देख्यो के हैन, त्यो चाहिँ अस्वाभाविक हुँदैन। तर संस्कारहीन खालको उपगुटले पनि त असर गर्दैन। सबभन्दा खराब चाहिँ हाम्रो राजनीतिक चाहिँ संस्कार कसरी खराब हुन गयो त भन्दाखेरि स्वस्थ ढङ्गबाट नजाने, वैचारिक रूपबाट नजाने, हजुर सैद्धान्तिक रूपबाट नजाने अथवा इस्युगत रूपबाट चाहिँ तपाईको नजाने कि केही प्राप्तिका लागि, केही स्वार्थको भागभण्डाका लागि, हिस्सा खोज्नका लागि मात्रै गुट बन्यो भने चाहिँ त्यो चाहिँ देशको लागि पनि दुर्भाग्य हो, राजनीतिक दलका लागि पनि, पार्टीको लागि पनि दुर्भाग्य हो। यो चाहिँ खराब छ। कांग्रेसमा अब यो सुधार उन्मुख छ। मैले यसलाई सुधार उन्मुख किन भने त भन्दाखेरि जसरी हाम्रा श्रद्धेय अब चाहिँ नेताहरू, केन्द्रीय सदस्यहरू, महामन्त्रीहरू, सहमहामन्त्रीहरू, जसरी उपसभापति जसरी आउनु भएको छ युवा वर्गबाट, उहाँहरूले एउटा चाहिँ संस्थागत रूपबाट यसको सुरुवात चाहिँ गर्नुभएको छ। जसरी पार्टी परिचालनकादेखि लिएर प्रशासनिक कुराहरूदेखि लिएर हैन, सचिवालयदेखि लिएर अन्य प्रशिक्षणात्मक कुराहरूदेखि लिएर चुनावी अभियानका कुराहरूदेखि लिएर एउटा संस्थागत ढङ्गबाट जाने प्रयास गर्नुभएको छ। र त्यसलाई नेतृत्वमा रहनुभएका अब चाहिँ नेतृत्वहरूले त्यसलाई कतिको ग्रहण गर्न सक्नुहुन्छ, कतिको पचाउन सक्नुहुन्छ, त्यो अहिले चाहिँ तपाईँको एउटा सङ्क्रमणकालीन अवस्था जस्तो मैले देखिरहेको छु क्या। किन भन्दाखेरि युवाले ल्याएको एजेन्डा प्रस्तावलाई तपाईँको चाहिँ सहज ढङ्गबाट पचाउनलाई हिजो पुरानो ढर्राबाट चलिराखेको चाहिँ जुन परिपाटी छ नि, त्यसमा चाहिँ तपाईँको अलिक गाह्रो हुँदो रहेछ जस्तो हामीले महसुस गरेका छौँ। तर चेन्ज चाहिँ हुन्छ, परिवर्तन, सकारात्मक परिवर्तन हुन्छ। भन्छ परिवर्तनको एउटा जग भनौँ न, त्यो किरण, आशा किरण चाहिँ पलाएको छ स्वाभाविक रूपमा। घात अन्तर्घात चाहिँ प्रमुख समस्याको रूपमा देख्यो, त्यसमा पनि निर्वाचनको बेलामा हैन। अब यो स्थानीय तहको निर्वाचनमा त्यस्तो हुन्छ कि हुँदैन? अब यो नेपाली कांग्रेसको अब छ तपाईहरुको तालमेलको कुरा छ, यसरी चुनाव उठ्ने भन्ने कुरा छ, यसमा पनि घात अन्तर्घात हुन्छ कि हुन्न, के छ?
अब काङ्ग्रेस चाहिँ एउटा दुबो जस्तो पार्टी हो क्या। दुबो हजुरलाई जति पनि तर मौलन सकेन नि, दुबो जस्तो पार्टी छ भनेपछि आवश्यक हामी पर्दाखेरि जीवित रहन सकेन काङ्ग्रेस बेला होइन जीवितै छ कि तर कस्तो भन्दाखेरिमा जति कमजोरी गरे पनि होइन जति खालका चाहिँ तपाईँको चाहिँ छैन भने पनि अथवा नदेखिँदा पनि तपाईँको चुनावका अवस्थामा अथवा सङ्कट पर्दा देशलाई तपाईँको चाहिँ केही निकास दिने अवस्थामा काङ्ग्रेसले केही न केही सकारात्मक भूमिकाहरू गर्दै आइरहेको छ। त्यसैले गर्दा नेपालको हरेक चाहिँ परिवर्तनका सम्भाग पार्टी भनेको नेपाली काङ्ग्रेस नै हो। त्यसैले अबको यो चुनावमा नि एउटा समस्या चाहिँ हजुरले भने जस्तो पार्टीभित्र चाहिँ मैले टिकट पाएँ भने ठिक, अर्कोले पायो भने बेठिक। त्यसैले गर्दा 364 दिनसम्म चाहिँ काङ्ग्रेसै हुने, काङ्ग्रेसको क्रियाशीलै हुने, काङ्ग्रेसको सदस्यता हुने, काङ्ग्रेसकै विषयमा वकालत गर्ने साथीहरू हुनुहुन्छ। अत्यन्त निष्ठावान सैद्धान्तिक वैचारिक हिसाबले पनि तपाईँको प्रतिबद्ध साथीहरू हुनुहुन्छ। तर त्यो चुनावको दिनमा भोट हाल्ने बेलामा चाहिँ हजुरको के छ त भन्दाखेरिमा अलिकति विचलन आउने र तपाईँको चाहिँ व्यक्तिवादी हुँदै हजुरको चाहिँ यो मान्छे अथवा यो उम्मेदवार चाहिँ अगाडि बढ्दा म सिद्धिन्छु भन्ने मानसिकताका कारणले गर्दा असहयोग गर्ने, अन्तर्घात गर्ने होइन, साथीलाई चाहिँ तपाईँको चाहिँ सहयोग नगर्ने, त्यसले गर्दा राजनीतिक रूपमा देशलाई अथवा चाहिँ पार्टीलाई के घाटा हुन्छ त्यतातिर चाहिँ त्यति चिन्ता नगर्ने। तर व्यक्तिवादी चाहिँ एउटा चाहिँ मनोग्रन्थीका कारणले गर्दाखेरि होइन एउटा चाहिँ त्यो खालको परिपाटी काङ्ग्रेसमा छ। त्यो रोग छ। रोग अन्त्य भयो त 14 महाधिवेशन यो रोग पनि हटाउँछ भनेको थियो, निमिट्या नै पार्छ भनेको थियो नेपाली काङ्ग्रेस। यो चाहिँ अब परीक्षणमा छ। हजुरको चाहिँ के छ भन्दाखेरि यो इस्यु उठ्याउ होइन, पार्टीले यसलाई सशक्त रूपमा चाहिँ हजुरको चाहिँ तल्लो लेभलसम्म एउटा चाहिँ प्रशिक्षणात्मक रूपमा पुर्याउने चाहिँ अभियान थालेको छ। काङ्ग्रेस जिताउँ भनेर चाहिँ हजुरको चाहिँ यो अस्ति फागुन 29 गतेदेखिबाट यो अभियानलाई चाहिँ अत्यन्त प्रभावकारी अत्यन्त प्रभावकारी छ। यसले एउटा सञ्चार दिएको छ। यसले एउटा चाहिँ तपाईँको चाहिँ अब आम मतदाताहरू अथवा आम नागरिक समाजहरू हैनदेखि लिएर पार्टीका कार्यकर्ताहरूमा पनि एउटा चाहिँ ऊर्जा प्रदान गरेको छ। तर यसलाई संस्थागत गर्दै चुनावको भोट हाल्ने दिनमा के हुन्छ अब परीक्षणको क्रममा हामी छौँ हैन। वैशाख 30 गतेको दिनमा गठबन्धनको कुरा छ। एउटा काङ्ग्रेसले रुखलाई मात्र चिनेको हुन सक्छ, रुखलाई मात्र माया गर्न हुन सक्छ, अर्कोलाई कलमलाई माया नगर्न सक्ला, अर्को पार्टीलाई माया गर्न नसक्ला, माओवादीलाई जसपालाई। यसमा पनि समस्या होला नि त। एकदमै सही प्रश्न उठाउनु। वास्तवमा यो गठबन्धन गर्नु आवश्यक छ कि छैन, के का लागि हामी गठबन्धन गर्दैछौँ, यसका विषयमा अहिले राष्ट्रिय चर्चा भएको छ, राष्ट्रिय बहस भइराखेको छ। चिया पसलदेखि लिएर आम नागरिक चितवनकै कुरा गरौँ, अन्य महानगरको कुरा गरौँ, उपमहानगरपालिकामा यसैको ललितपुरकै कुरा गरौँ, थुप्रै कुरामा समस्या छ। सबै कुरामा हजुरको चाहिँ आम चासो र चिन्ताको विषय अहिले यो गठबन्धनका कुराहरू उठेको छ। यो गठबन्धन चाहिँ हजुरको आवश्यक हो कि होइन भन्ने विषयमा धेरैको चिन्ता र चासो भएको अवस्थामा अलिकति के प्रश्न पार्न चाहन्छु भन्दाखेरिमा गठबन्धन के का लागि? के यो व्यवस्थामा चाहिँ कुनै सङ्कट आएको छ अथवा संविधानमा कुनै सङ्कट आएको छ अथवा कुनै देशमा चाहिँ ठुलो क्राइसिस हुँदैछ, त्यो देशको समस्यालाई मुखरित गर्नका लागि सम्बोधन गर्नका लागि गठबन्धन हो कि नेताहरूको आफ्नो पद प्रतिष्ठा आफन्त नाता गोता भाइ भतिजा होइन सम्धि सम्धिनीहरूलाई तपाईँको चाहिँ सुरक्षित रूपमा राजनीतिक पद स्वार्थ पुरा गर्नका लागि चाहिँ यो गठबन्धन हुन लाग्यो? महत्त्वपूर्ण प्रश्न यहाँ छ। तपाईँले भने जस्तै भएको छ, सम्धि सम्धिना भाइ भतिजोलाई एउटा पद दिनको लागि आशीर्वाद दिनको लागि चाहिँ गठबन्धन गरे जस्तो देखिया छ। यसको स्पष्ट उद्देश्य चाहिँ त्यही हो, टार्गेट त्यही देखिया छ। जनताको लागि गठबन्धन भयो त हो। मैले यहाँनिर चाहिँ हजुरको जोड्न खोजेँ। त्यसैले गर्दाखेरि हिजो 73 सालको स्थानीय चुनावमा गठबन्धन गरियो, नेपाली काङ्ग्रेस र माओवादीको गठबन्धन भयो, चितवनमा रेणु दाहाललाई जिताइयो होइन, र त्यसपछि 74 मा भएको फेरि चाहिँ आम प्रदेश र हजुरको केन्द्रको चुनावमा चाहिँ फेरि त्यो माओवादी तपाईँको एमालेसँग मिलेर उनीहरूको गठबन्धन भयो नि त। गठबन्धनले उपलब्धि त देशलाई केही नहुँदो रहेछ। मैले भन्न खोजेको के त भन्दाखेरिमा त्यही त मैले भन्न खोजेको, गठबन्धनले 2/3 चाहिँ सरकार बनाइदियो, 2/3 सिट दियो, तर खोइ त उपलब्धि त्यसलाई संस्थागत गर्न सकियो? कम्युनिस्टले बचाउन सके? अनि फेरि काङ्ग्रेसले पनि फेरि चाहिँ अब चाहिँ कम्युनिस्टहरूलाई बचाइदिनका लागि अथवा माओवादीको प्रचण्डलाई चाहिँ तपाईँ सुरक्षित बनाइदिनका लागि होइन, नेकपा यसलाई चाहिँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ राजनीतिक एउटा चाहिँ हैसियत जोगाइदिनका लागि अथवा अन्य कुनै पनि दलका लागि चाहिँ तपाईँको जोगाइदिनलाई काङ्ग्रेसले फेरि पनि सेक्रिफाइस गर्ने? यो औचित्यहीन छ मेरो चाहिँ बुझाइमा।
खबरदारी गर्नु पर्यो नि त गठबन्धन किन खबरदारी चाहियो हामीले स्थानीय त वडादेखिबाट यसका विषयमा उठाएका छौँ। नेकपा एमाले भनिरहेको छ एक्लै चुनाव लड्नुपर्छ। यदि हैसियत छ भने कुनै पनि पार्टीको, नेपाली काङ्ग्रेस पुरानो पार्टी भन्ने होइन, देशको ऐतिहासिक पार्टी भन्ने, अनि एक्लै चुनावमा किन लड्न सक्दैन त? हो, म यहीँनिर जान खोजिरहेको थिएँ। एमाले पनि हार्छु भने डरले गठबन्धन गरे यो एमाले भन्ने पार्टीले पनि हजुरको गठबन्धनका लागि एक्सर्साइज गरिराखेको छ। राप्रपा नेपाल कमल थापासँग पनि उसको गठबन्धनका कुराहरू भइराखेको छ। हजुर, यहाँ केसम्म पनि भइराखेको छ भने डर अहिले काङ्ग्रेसलाई है सजिलै मैले देखाएको चाहिँ के छ भन्दाखेरि यो कतै माओवादी अथवा चाहिँ यो समाजवादी पनि एमालेसँग गठबन्धन गर्न जान्छ र मेरो चाहिँ तपाईँको अस्तित्व चाहिँ अब चाहिँ केही नाजुक हुन्छ कि भनेर काङ्ग्रेसलाई पनि डर भएको अवस्था। अनि एमालेलाई पनि हजुरको चाहिँ के डर छ त भन्दा यिनीहरू मिलेर चाहिँ मेरो पनि चाहिँ तपाईँको विरासत गुम्छ कि भन्ने एमालेलाई पनि डर छ। तर देशको विरासत जोगाउनु पर्छ, आम नागरिकको चाहिँ विरासतलाई चाहिँ तपाईँको चाहिँ मध्यनजर गर्दै उहाँहरूको चाहिँ भन्दा पनि देशको हो त्यसलाई त्यतातिर छैन। किन भन्दाखेरि यहाँ अहिले कस्तो छ भने राजनीतिक दलको कर्म भने चाहिँ जनमुखी नहुने, सेवामुखी नहुने, न्यायमुखी नहुने, सुशासनमुखी नहुने कारणले गर्दा जनताको मत पार्टी राजनीतिक दलप्रति त्यति चाहिँ उच्च छैन। नभएका कारणले गर्दा बाध्यता जस्तो क्या गठबन्धन गरेर भए पनि आफू पहिलो दल हुने, आफू सत्तामा पुग्ने, लाभको पद चाहिँ ग्रहण गर्ने हो, त्यस्तो छ। त्यसैले गर्दा कर्म राम्रो गर्नु पर्यो क्या। म त भन्छु म नेपाली काङ्ग्रेसको एउटा चाहिँ कार्यकर्ताको हैसियतले म काङ्ग्रेसप्रति चाहिँ समर्पित हुने हो भने पहिला काङ्ग्रेसभन्दा माथि उठेर मैले जनमुखी काम गर्न सक्नु पर्यो, सुशासनका लागि मैले कार्य गर्न सक्नु पर्यो। तपाईको सिन्धुपाल्चोक पर्सा जिल्ला तपाईले चाहिँ के काम गर्नुभयो त? तपाई पनि सिन्धुपाल्चोकको उपसभापति भएर काम गर्नुभयो, त्यो पदमा रहनुभयो, अहिले निवर्तमान हुनुहुन्छ। तपाई त्यो पदमा रहँदाखेरि तपाईले चाहिँ के काम गर्नुभयो? हामीले चाहिँ हजुरले जस्तै यो त पार्टीको एउटा चाहिँ भोलिन्टियर पद मात्रै हो। पार्टीको उपसभापति, महाधिवेशन प्रतिनिधि अथवा कुनै पनि पदमा बसेर काम गर्दाखेरिको भने चाहिँ जिल्लाको चाहिँ हामी चाहिँ एउटा स्वयंसेवक पद मात्रै हो, पार्टीको त्यो हो। त्यसैले म आफूले बसेर काम गरिरहँदाखेरि मेरो चाहिँ अब सधैँ सभापति विकास लामा हुनुहुन्थ्यो, त्यो टिमले काम गरिरहँदाखेरि हामीले यही किसिमको प्रशिक्षणहरू हामीले चलायौँ कि राजनीतिक दलमा लाग्ने साथीहरू काङ्ग्रेस हुनुभएका साथीहरूले तपाईँले जनमुखी काम गर्नुहोस्, तपाईँले दलितलाई तपाईँको गतिविधिले, तपाईँको संस्कारले, आचरणले काङ्ग्रेस बनाउनका लागि तपाईँले कस्तो भूमिका खेल्ने त, महिलालाई तपाईँको चाहिँ सशक्तिकरण गर्नका लागि कस्तो भूमिका निर्वाह गर्ने होइन, एउटा विपन्न वर्ग समुदाय जो छ, गरिब छ होइन, झुपडीमा बस्छ, उसका लागि तपाईँले चाहिँ कस्तो खालको चाहिँ कर्म गर्ने त, किन उसले काङ्ग्रेसमा भोट हाल्ने त, किन काङ्ग्रेस बन्ने त भन्ने विषयमा हामीले त्यो खालको एउटा गतिविधि नै चलाएका थियौँ, जसका कारणले गर्दा बुझाउने अथवा काङ्ग्रेस चाहिँ तपाईँको सेवामुखी र जनमुखी काम गर्नुपर्छ है, न कि तपाईँको पैसा कमाउने त्यो पद, त्यो चाहिँ तपाईँको चाहिँ एउटा प्रतिष्ठालाई चाहिँ भजाएर कतै चाहिँ लाभका लागि स्वार्थका लागि मात्रै लाग्नु हुँदैन भनेर हामीले त्यो अभियान चलायौँ। त्यसैले गर्दा हामी 2073 भन्दा अगाडिको अवस्थाबाट सुध्रेर हामी सुरुमा हाम्रो चाहिँ तपाईँको चाहिँ 64 मा आउँदा हामी तेस्रो दल थियौँ भने 72 मा आइपुग्दाखेरि हामी दोस्रो दल र 73-74 मा आइपुग्दाखेरि हामीले अझ यसको चाहिँ हाम्रो मत सङ्ख्यालाई अथवा हाम्रो चाहिँ मतदाताहरूलाई प्रभाव अथवा एउटा एक प्रकार सकारात्मक चाहिँ प्रभावका कारणले गर्दा हामी चाहिँ एकदमै प्रतिस्पर्धी दलका रूपमा आएका छौँ। त्यसैले गर्दा यदि हामीले त्यो 74 सालमा मैले अलिकति सिधै हजुर म भन्दैछु 74 सालमा यदि चाहिँ कम्युनिस्टहरूको त्यो गठबन्धन नभइदिएका भए सिन्धुपाल्चोकको दुईटै निर्वाचन क्षेत्र हामी चाहिँ सङ्घीय चाहिँ क्षेत्र हामीले दुईटै जित्यौँ, प्रदेश पनि 4वटै हामी जित्यौँ। त्यो चाहिँ तपाईँको उहाँहरूको गठबन्धनका कारणले गर्दाखेरि मात्रै हामी केही मतले पछाडि परेका हौँ र अहिलेको अवस्थामा यो 79 सालको चाहिँ हुने जुन हाम्रो स्थानीय निर्वाचन र प्रदेश र सङ्घको निर्वाचनमा चाहिँ त्यसमा चाहिँ हामीले गठबन्धन नगर्दाखेरि पनि हामीले 12वटा मध्येमा हामीले 10वटा चाहिँ पालिका हामीले जित्न सक्ने हाम्रो चाहिँ त्यहाँ अवस्था छ र हाम्रो प्रदेश र सङ्घ पनि हामीले दुईटै र 4वटै प्रदेश हामीले जित्न सक्ने हाम्रो अवस्था छ। किन भन्दा कम्युनिस्ट मिले पनि हामी त्यहाँ जित्न सक्ने अवस्थाको चाहिँ त्यहाँ विकास भएको छ हैन, जनमुखी काम गरेको छ। किन भन्दा चाहे त्यो हामीले कोरोनाका बेलामा होस्, चाहे बाढी पीडितको बेलामा होस् हैन, सिन्धुपाल्चोक त एउटा यस्तो अपवादको जिल्ला छ हैन, किन भन्दा त्यहाँ दैवी प्रकोपहरू पर्ने हैन, प्राकृतिक प्रकोपहरू पर्ने
होइन। त्यसले गर्दाखेरिमा तपाईँको चाहिँ काङ्ग्रेसले अन्य राजनीतिक दल अथवा सरकारको चाहिँ उपस्थितिभन्दा पनि अगाडि गएर चाहिँ त्यहाँ सेवा गर्ने कामहरू अथवा राहतका कामहरू गर्ने काम पार्टीका कार्यकर्ताहरू, नेताहरू र समाजसेवी अथवा उद्योगी व्यवसायहरूलाई पनि समेटेर हामीले त्यस्ता खालका चाहिँ राहतका कार्यक्रमहरू हामीले लगेका छौँ। त्यसले गर्दा मलाई लाग्छ सिन्धुपाल्चोकमा अब हुने स्थानीय निर्वाचन, प्रदेश र सङ्घको निर्वाचनमा पहिलो दल हामी चाहिँ हुनेछौँ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ। भनेपछि जनताले कङ्ग्रेसलाई जिताउन चाहन्छ, सिन्धुपाल्चोकको मा कुरा गर्ने हो भने जनता आतुर छन् कङ्ग्रेसलाई जिताउनको लागि। यहाँले भन्नुभयो भयो जनमुखी कामहरू हामीले गरेका छौँ, त्यसले गर्दाखेरि जनताले हामीप्रति एउटा विश्वास दिलाएका छन्, हामी जित्छौँ भन्नुभयो। सिन्धुपाल्चोकमा गठबन्धन हुन्छ कि हुँदैन, के छ त? अब मैले अघि नै भनिहालेँ हजुरलाई चाहिँ मेरो चाहिँ व्यक्तिगत रूपमा मेरो धारणा राख्ने क्रममा चाहिँ यो गठबन्धन राष्ट्रका लागि पनि अनावश्यक हो, राजनीतिक दलका लागि पनि अनावश्यक हो, आम मतदाताका लागि पनि अनावश्यक हो र नागरिकका लागि पनि अनावश्यक हो। नेतालाई मैले प्रश्न गर्दाखेरि यो गठबन्धन देशको रक्षाको लागि, संविधान रक्षाको लागि, लोकतन्त्रको लागि गठबन्धन गरिएको हो, यो गठबन्धन त निरन्तर गइरहन्छ भन्नुहुन्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि त्यसो हो भने एउटा युवा नेता हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ गठबन्धन चाहिँदैन, गठबन्धनले घात गर्छ। होइन, मैले घात भनिनँ। किन भन्दा यो कल्चरले चाहिँ तपाईँको राजनीतिक दलको हैसियत के हुन्छ क्या मैले भन्न खोजेँ। हिजो इन्डियामा गठबन्धन गरिरहने पार्टी काङ्ग्रेस आएको अवस्था के छ? 1980मा तपाईँको चाहिँ फुटेर बनेको तपाईँको भाजपाको अवस्था के छ? 1984मा 2 सिट जिते होइन भाजपाले, अहिले 303 सिट चाहिँ पुगेको छ नि त। त्यो के हो त भन्दा राजनीतिक कर्मका कारणले गर्दा क्या इस्यु उठाउनु पर्यो। जनताका चाहिँ तपाईँको चाहिँ समस्यालाई सम्बोधन गर्न सक्यौँ भनेको तपाईँको चाहिँ काङ्ग्रेस एक्लैले चुनाव लड्दाखेरिमा पनि तपाईँको बहुमत ल्याउन सक्छ, ठुलो दल हुन सक्छ। तर अहिले हामीले चाहिँ जनमुखी काम केही गर्न नसक्ने होइन। देशमा परिवर्तनका लागि अवस्थालाई चाहिँ तपाईँको चेन्ज गर्नका लागि हामी त्यतातिर चाहिँ नसोच्ने कि हामी कमजोर छौँ, हामीले केही गर्न सकेनौँ, त्यसैले योसँग मर्ज गरौँ, उसँग गठबन्धन गरौँ भनेर यो एउटा जुन चिन्तन गरिराखेका छौँ नि जित्ने, यो त कि त पार्टी नै मर्ज गरौँ, त्यसो भए यस पनि काङ्ग्रेसै बनाऊ होइन, माओवादीलाई नि काङ्ग्रेसै बनाऊ अथवा काङ्ग्रेस पनि कि त माओवादी नै बनाऊ क्या। मैले भन्न खोजेको चाहिँ के त भन्दाखेरि स्वस्थ ढङ्गले कसरी जाने त, जनताले कसरी मूल्याङ्कन गर्ने कि अहिले जस्तै अहिले समस्या के छ भने नि सचिन दाजी, गाउँमा हिजो तपाईँको चाहिँ विभिन्न खालका तिक्तताहरू थिए क्या। 10 वर्ष त्यो तपाईँको चाहिँ तथाकथित जनयुद्धको नाममा जे किसिमको पीडा प्रताडना भोगेका थिए नि आम नागरिकहरूले, आम जनताहरूले, अनि त्यही उसमा चाहिँ गएर तपाईँको चाहिँ हिजोसम्म रुखमा चाहिँ भोट मागिराखेका मान्छेले भोलि गएर तपाईँको हसियाथोडामा भोट हाल, कलममा भोट हाल अथवा चाहिँ एमालेसँगै होला अरे सूर्यमा भोट हाल भनेर भनिरहँदाखेरि उहाँहरूको मनोबल के होला, मानसिकता के होला? काङ्ग्रेस बनेको चाहिँ उहाँले सजाय त्यही पाउने हो त, अथवा उहाँहरू माओवादी बन्नु भएको छ रुखमा भोट हाल भन्दाखेरि चाहिँ उहाँहरूले सजाय त्यही पाउने हो त। त्यसैले स्वस्थ ढङ्गबाट मेरो चाहिँ भनेको भन्दाखेरि सत्कर्म गर्नु पर्यो होइन। पार्टीलाई चाहिँ गरेछ, काङ्ग्रेसले त गरेछ भने मैले त भने काङ्ग्रेसले गरेका कुराहरू भजाउन नसक्ने, कम्युनिस्टले चाहिँ सिन्को भाँच्यो भने पहाड भत्काएको कुरा गर्छ, काङ्ग्रेसले त हजुर हेर्नुहोस् यो देशमा त सबै परिवर्तनको चाहिँ सम्भाग काङ्ग्रेस हो नि त। गरेका कुराहरूलाई चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, रोजगारीको क्षेत्रमा होस्, उद्योग व्यवसायका कुरामा होस्, अहिले जुन प्रविधि मैत्री अवस्था आएको छ नि सचिन दाजी, मिडियाहरू यति धेरै खुलेका छन् नि, यति धेरै चाहिँ तपाईँको चाहिँ हामी चाहिँ प्रविधि मैत्री भएको छौँ नि, यो सबैकै कसका कारण त काङ्ग्रेसका कारणले हो नि। शिक्षालाई निःशुल्क गर्ने कुराहरू, स्वास्थ्य चौकी गाउँ गाउँमा पुगेका छन्, मोटर बाटोहरू तपाईँको चाहिँ यति धेरै चाहिँ 6-7 हजार किलोमिटरबाट चाहिँ तपाईँको लाखौँ किलोमिटर चाहिँ मोटर बाटोहरू बनाएको छ। त्यो सबै चाहिँ यसको चाहिँ सुरुवात गर्ने, यसको चाहिँ तपाईँको जग राख्ने काङ्ग्रेसले गरेका थियो। खानेपानी पनि होइन, धेरै सुधार भएको छ। तपाईँको हिजो चाहिँ तपाईँको भन्दा अहिले पछिल्लो चोटि आउँदाखेरिमा तपाईँको 82% भन्दा बढीले खानेपानीको सुविधा पाएको छ। हो, यो कुरा चाहिँ तपाईँको चाहिँ के छ हजुरले लगानी गर्नको लागि काङ्ग्रेस सरकारसँग खै बजेट छुट्याएको हो, लगानी बढाएको प्राथमिकतामा खै पारेको त हो। यो चाहिँ महत्त्वपूर्ण प्रश्न हजुरले अहिले उठाउनु भएको प्रश्न के भन्दाखेरि बाटो खन्यो होला काङ्ग्रेसले, प्रविधि ल्यायो होला होइन, शिक्षा स्वास्थ्य गर्यो होला, तर अब उत्पादनमुखी काम गर्नुपर्छ, आर्थिक क्रान्ति गर्न सक्नुपर्छ होइन, देशमा चाहिँ उद्योग कल कारखानाहरू खोल्नु सक्नुपर्छ। यो गर्नका लागि काङ्ग्रेसले एक्लै चुनाव लड्नुपर्छ क्या। किन भन्दा आर्थिक क्रान्तिका लागि कम्युनिस्टको एउटा चाहिँ फिलोसफी हुनसक्छ
उसको घोषणापत्र अर्को हुनसक्छ। अनि कसरी मिल्छ भन्नुहोस् त? काङ्ग्रेसले लिएको बाटो एउटा छ होइन, कम्युनिस्टको बाटो अर्को छ, अर्को पार्टीको अमुक पार्टीको अर्को बाटो हुनसक्छ। त्यहाँ कहाँनिर फ्युजन गरेर कसरी चाहिँ तपाईँको अगाडि जान सक्छ भनेपछि त एउटा के हुन्छ गठबन्धन भनेको चाहिँ चुनावको जित्नको लागि मात्रै गठबन्धन गरिन्छ, त्यसपछि छिन्न मिन्न हुन्छ हो। समस्या यही छ त, देश बनाउनको लागि गठबन्धन हुने भए त देखियो त। एजेन्डा चाहिँ जनतामुखी एजेन्डा हुन्छ, काम हुँदैन। हो, मैले भन्न खोजेको चाहिँ किन भन्दाखेरि नेपाली हो नेपाली जनताहरू आजित भएको छन् क्या सचिदाजी। भनेको मतलब चाहिँ 2074 सालमा भएको प्रदेश र सङ्घको चुनावमा त माओवादी र एमाले गठबन्धन भयो होइन, पार्टी नै मर्ज गरे होइन, विलय नै भयो नि त माओवादी त्यहाँनिर गएर। भनेपछि 2/3 दिएको चाहिँ त्यो मतलाई बचाएर निर्धक्क साथ 5 वर्ष काम गरे भए त बाटो नै एउटै थियो नि, उहाँहरूको गन्तव्य नै एउटै थियो, उद्देश्य नै एउटै थियो, सबै कुरा मिल्थ्यो। भने गर्न नसक्ने एउटाले चाहिँ तपाईँको चाहिँ भागमा मासु पायो, अर्काले हड्डी मात्रै पायो भनेर फुटे होइन र कम्युनिस्टहरू? देश र जनताको लागि त होइन नि, हो त? भनेपछि त्यो अवस्थाको लागि फेरि हामी किन गठबन्धन गर्ने? कार्यकर्ता प्रवेश जुन कार्यक्रम आमसभा हामी देख्छौँ हरेक पार्टीको, काङ्ग्रेसभन्दा अलिक बढी चर्को कुराहरू हामी सुन्छौँ, एकले अर्कालाई खैरो खन्ने, विरोध गर्ने। आजको दिनमा पनि जनतामुखी कार्यक्रम छैन के? जनताको नेताको मुखमा त्यो जुन भाषण गर्दाखेरि जनताको लागि यो काम गर्छ, यो मुद्दा खोइ उठाएको हो। एउटा नेताले अर्को नेतालाई चाहिँ चेप्ने होइन, गाली गलौज गर्ने, यो पनि गलत हो। यो चाहिँ गलत हो। किन भन्दाखेरि प्रवृत्ति कहिले अन्त्य हुन्छ भन्नुहोस् त? यो कस्तो भयो? संस्कार देखिएन कि राजनीति गर्ने व्यक्तिमा न संस्कार छ, न सभ्य छ, न अनुशासन छ, न बोल्ने शैली छ। त्यो एउटा हुन्छ नि शब्द हो। यो चाहिँ हजुरको विशेष गरी यो कम्युनिस्ट भित्र चाहिँ यो कुराहरू देखिया छ, विकृति मौलायो के कम्युनिस्टको राजनीतिमा, र कांग्रेसले पनि बिस्तार बिस्तार अनुसरण गर्छ। त्यसको असर बाछिटा चाहिँ यता पनि परेको छ के? कांग्रेस पनि म के देख्छु भन्दाखेरिमा कसले बढी गाली गर्यो भने आफूले चाहिँ स्याबासी पाइन्छ भन्ने होडबाजी छ। कसले बेइज्जती गर्यो भने बढी ताली बज्छ, कसले चाहिँ अर्काको कुरा बढी काट्यो भनेदेखि चाहिँ मेरो प्रशंसा हुन्छ भन्ने भन्दा बाहेक अरू केही पनि भएको छैन। जसले अरूको कुरा काट्छन् ऊ तल गिर्ने हो कि? एकदमै सही। यो कुरा बुझ्नु पर्यो। हामीले अरूलाई होच्याएर हेपेर कुरा गाली गरेर हामी माथि कहिले पनि उठ्न सक्दैनौँ। जब मान्छेले कुरा काट्न छोड्छ उसको व्यक्तित्व विकास हुने हो नि त। हामी सकारात्मक रूपले हेर्न सक्नु पर्छ सबै व्यक्तिलाई। राम्रो नजरले हेर्यो भने जस्तो फुलको आँखा फुले संसार हुन्छ नि, नराम्रो पनि राम्रो खोज्ने विकास गरौँ। हो, राजनीति दलभित्र यो कुराको हजुरले भनेकै शब्दलाई मैले सापट्टि लिएर के भन्न चाहन्छु भने राजनीतिक दलभित्र यो खालको संस्कारको विकास हुन आवश्यक छ। किन भन्दा सौहार्दताले, भातृत्वले, आपसी चाहिँ एउटा चाहिँ तपाईँको मेलमिलापले, सद्भावले चाहिँ के हुन्छ त भन्दाखेरि सकारात्मक कुराहरू चाहिँ ऊर्जा प्रदान हुन्छ। अब अहिले भन्नुहोस् न एमसिसीकै विषयमा कस्तो खालको एउटा वितण्डा भयो क्या, कस्तो खालको खेलोमेलो भयो क्या, होइन रगतै बग्यो क्या। हामी के गर्छौँ त भन्दा अरे आफूलाई बढी उग्र राष्ट्रवादी बनाउँदा हेर्ने होइन, कसको टाउको फुट्यो, मेरो कार्यकर्ताको टाउको फुट्यो कि फुटेन भनेर टिभी हेर्ने, नेता चाहिँ सडकमा नउत्रिने, कार्यकर्ता जनतालाई चाहिँ उतारेर तपाईँको रडाको मचाउने। त्यसैले गर्दा यो सबै गलत कुरा हो। किन भन्दा हामी बढी राष्ट्रवादी बनेर देखाउन मात्रै खोज्ने राष्ट्रवादी चाहिँ होइन है, छदमा बेसी राष्ट्रवादी बन्ने र चुनावमा चाहिँ मेरो पक्षमा मत कसरी आउँछ, जनताहरूलाई कसरी उराल्न सकिन्छ भन्ने इस्यु भन्दा बाहेक अरू नसोच्ने कारणले गर्दाखेरि उहाँहरूलाई एउटा पीडा छ। अहिले तपाईँले जुन गाली गलोचका कुराहरू जुन एक प्रकारले चाहिँ राजनीतिक संस्कार नै अहिले चाहिँ विकृतितिर गएको छ भन्नुभएको छ नि, त्यो कुरो चाहिँ कसरी भएको छ त भन्दाखेरिमा एउटा पीडा छ क्या। मेरो पद खोज्थ्यो, मैले खाइपाइ आएको सुविधा खोज्थ्यो, त्यसैले गर्दा त्यसलाई मरुन्जेल गाली गर्नुपर्छ होइन, उसलाई चाहिँ बाँचुन्जेल गाली गर्नुपर्छ भन्ने त्यो मानसिकता छ। फेरि कस्तो छ भन्दाखेरि उहाँहरू मिल्दाखेरि थियो तपाईँको चाहिँ उहाँहरूको त्यो विशेषता गुण होइन, उहाँले चाहिँ गरेको प्रशस्ति गाएर साध्य हुँदैन। उहाँहरू जति त्यो चाहिँ सफा क्लिन दुधले चाहिँ नुहाएको भनेर गर्नुहुन्छ, फेरि अलिकति बेमेल भयो तपाईँको चाहिँ सत्तो शराब गरेर उहाँ जति नालायक कमजोरी पटक्कै छैन। जस्तो कि हामीले देख्न सक्छौँ हरेक नेता, ठुला शीर्ष नेताहरूमा अलिकति यो मात्रै मेरो कार्यकर्ता होइन, जस्तो देशको प्रधानमन्त्री भयो त सबैको प्रधानमन्त्री हो नि, देशकै प्रधानमन्त्री हो नि, पार्टीको मात्रै प्रधानमन्त्री होइन नि। एउटा पार्टीको अध्यक्षले भनौँ न अर्को पार्टी कुनै आस्था राख्ने व्यक्तिलाई मेरो पनि यो मान्छे हो भनेर सबैले समग्र रूपमा हेर्न सक्ने दृष्टिकोण छैन के, पार्टीगत भयो के। आफ्नो पार्टी कार्यकर्तालाई मात्रै अवसर पाउनुपर्छ होइन, यो सदस्य छ कि छैन,
ऊ योग्य छ कि छैन भन्दा पनि यो मेरो पार्टीको कार्यकर्ता हो कि होइन, यसलाई चाहिँ अवसर दिनुपर्छ भनेर राजनीति गर्ने व्यक्तिको प्रवृत्ति पनि त्यो छ के। त्यसले गर्दाखेरि धेरै मान्छेहरू योग्य क्षमता भएका व्यक्तिहरू पनि त्यसको पीडामा परेका छन्। यो वास्तविक घटना हो क्या, यो चाहिँ एकदमै सही भन्नुभयो। मेरो चाहिँ यसमा पूर्ण समर्थन छ। अहिले के देखिया छ भन्दाखेरि अहिले राजनीतिक दलका जो पार्टी सभापति हुनुहोला, अध्यक्ष हुनुहोला अथवा पदाधिकारी हुनुहोला, सदस्य हुनुहोला, त्यो दलभित्र रहँदाखेरि त्यो ठिक छ क्या, त्यो पार्टीको होइदिँदा ठिक छ। तर उहाँहरू मतदानबाट निर्वाचित भएर कुनै ठाउँमा पुग्नुहुन्छ भने चाहे त्यो प्रधानमन्त्री होला, उपप्रधानमन्त्री होला, मन्त्री होला अथवा चाहिँ सांसद हुनु होला अथवा गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष मेयर जे हुनु होला त्यो हुनु होला, त्यो भने चाहिँ निर्वाचित जननिर्वाचित पद भने चाहिँ त्यो साझा हुन सक्नुपर्छ। सबैको चाहिँ आशाको केन्द्र हुनुपर्छ। काम गर्ने सवालमा माओवादीले जित्यो होला, एमाले जित्यो होला, जसपाले जित्यो होला, काङ्ग्रेस जित्यो होला, तर त्यहाँमा लडाई भयो कि विकासमा जनताले गुनासो गरे। हामी स्थानीय सरकारमा आएर के भने नि त्यहाँ विभेद भयो। हामी काङ्ग्रेसको मान्छे परेनौँ, हामी एमालेको मान्छे परेनौँ, माओवादीको मान्छे नपर्दाखेरि हामीलाई विभेद गरियो सेवा सुविधामा। यो समस्या पनि छ नि त। यो अहिले देखिएको समस्या भनेकै यही हो। हाम्रो रोग नै तपाईँको चाहिँ हो, साझा बन्न सक्नुपर्छ। राजनीतिक दलभन्दा माथि उठेर मैले अघि नै भनिराखेको शब्दहरू फेरि दोहोऱ्याउन चाहन्छु। जनमुखी हुन सक्नु पर्यो, सेवामुखी हुन सक्नु पर्यो, सुशासनलाई चाहिँ तपाईँको अवलम्बन गर्न सक्ने हुनु पर्यो होइन। उसले चिन्तन हुनु पर्यो कि मैले मेरो गाउँ, मेरो ठाउँ, मेरो वडा कस्तो बनाउँछु भन्ने उहाँसँग चाहिँ एउटा चिन्तन हुन सक्यो भने मात्रै हजुरको चाहिँ उसले साझा बनेर काम गर्न सक्छ। अहिले कस्तो छ भने हामीले देखेको चाहिँ सचिताजी सिंहदरबार गाउँ गाउँ पुर्याउने भनेर भनियो। हाम्रो अभियान, हाम्रो नारा, हाम्रो यो चाहिँ परिवर्तनले अथवा चाहिँ यो संहिताले, यो संविधानमै व्यवस्था गरे अनुसारको चाहिँ 3 तहको सरकार बनिएको छ। 3 तहको सरकारले चाहिँ तपाईँको जुन स्थानीय सरकार बनिएको छ त्यो चाहिँ सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउने भन्ने जुन एउटा चाहिँ अभिप्रायका साथ आएको थियो। त्यहाँ अहिले के देखिया छ त भन्दाखेरि सिंह चाहिँ पुग्यो, दरबार चाहिँ पुगेको छैन कि। सिंह पुग्ने भने मतलब चाहिँ त्यहाँको जो जनप्रतिनिधि हुनुहुन्छ होइन, त्यो चाहे काङ्ग्रेसको चाहिँ होइन, काङ्ग्रेसको होला, एमालेको होला अथवा चाहिँ माओवादीको जोसुकै होला, उहाँहरूको चाहिँ के हो त रवैया भनेदेखि चाहिँ गाडी घोडा चढ्ने, ठेक्कापट्टा आफै गर्ने होइन, त्यहाँको चाहिँ साधन स्रोतहरू जे छ नि प्राकृतिक सम्पदाहरू अथवा चाहिँ साधन स्रोतहरू छ त्यसभित्र चाहिँ तपाईँको चाहिँ आफ्नो पहुँच बनाउने होइन, कल कारखाना चाहिँ आफैले सेयर यो त देशैभरिको रोग, यो चाहिँ देशैभरिको कहीँ ठाउँमा त राम्रो काम पनि भएको छ, देशैभरिको रोग हो। तर म त सिन्धुपाल्चोकमा काङ्ग्रेसले गरेका कुराहरूमा चाहिँ म अलिकति भन्न चाहन्छु। हामीले सिन्धुपाल्चोकमा 2013 काम गरे, त्यसो भए गाउँपालिका गरेछ, सिन्धु काङ्ग्रेसले जितेकोमा चाहिँ गरेछ भन्न म भन्न चाहन्छु हजुरलाई। चाहिँ 3वटा चाहिँ हामीले पालिका हामीले जितेका छौँ होइन। 3वटा पालिका मध्येमा हामीले गरेकोमा चाहिँ जनमुखी नै भएर विशेष गरी तपाईँको चाहिँ देखिने कामहरू काङ्ग्रेसले गरेको छ। त्यहाँ जनतालाई दुःख दिनुभन्दा पनि राहत दिनु हो। मेन समस्या त्यो हो। जस्तै हजुरको चाहिँ हाम्रो हो भूकम्पले सुनकोशी गाउँपालिका हामीले जितेका छौँ। त्यहाँनिर हामीले चाहिँ जसरी अन्य राजनीतिक दलहरूले जितेका ठाउँमा कर थोपारिएको छ, विभिन्न नाममा चाहिँ कर लिने, दुःख दिने होइन गरिएको छ, त्यो कुरालाई चाहिँ त्यहाँ हामीले करमा पनि तपाईँको चाहिँ सहुलियतपूर्ण चाहिँ ढङ्गले हामीले करमा चाहिँ मिना गरेको छुट दिएका अवस्था छौँ। जस्तै इन्द्रावती गाउँपालिका जितेका छौँ। इन्द्रावती गाउँपालिका हजुरको देशैभरिको गाउँपालिका मध्येमा इन्द्रावती र हेलम्बु गाउँपालिकाले चाहिँ उत्कृष्ट काम गरेको अथवा चाहिँ जनमुखी काम गरेको भनेर एवार्डसम्म पाउने काम पनि भएको छ। त्यसैले गर्दा मैले पाएको छ। त्यसैले गर्दा मैले भन्न खोजेको के छ भन्दाखेरि समग्रमा अब यो 2073 सालमा भएको स्थानीय निर्वाचनमा त सबैभन्दा बढी त एमाले नै जितेको छ होइन। त्यसैले गर्दा उहाँहरूको बढी चाहिँ छ। त्यसैले गर्दा मैले भन्न खोजेको के छ भन्दाखेरि उहाँहरूले आफूले जित्नु भएको वडामा पनि वडा अध्यक्षकै तपाईँको डोजर हुने, वडा अध्यक्षले नै आफ्नो मान्छेले ठेक्का गर्नुपर्ने होइन। त्यसले गर्दाखेरि चाहिँ विकृति आएको छ, त्यहाँ भ्रष्टाचार मौलाको छ होइन। वास्तवमा चाहिँ त्यहाँनिर चाहिँ के छ त भन्दाखेरि जो लक्षित वर्ग समुदाय छन् जहाँ जे हुनुपर्ने थियो त्यो काम नहुँदाखेरि चाहिँ सिंहले चाहिँ तपाईँको जस्तो चाहिँ मात्रै चाहिँ गर्ने काम गरेको छ। अब आउने यो स्थानीय तहको निर्वाचन हाम्रो मुखमा आइसकेको छ। 2079 वैशाख 30 गते एकै चरणमा देशव्यापी रूपमा हुँदैछ। अब यसमा चाहिँ सुधार्नुपर्ने कुराहरू अब आउने जनप्रतिनिधिहरूले विगतमा भएका समस्याहरू, विगतमा भएका त्यो विकृतिहरूलाई चाहिँ चिर्नु पर्यो के। टोटली विकास र समृद्धि, समुन्नत नेपाल, सम्पन्न नेपालको लागि चाहिँ काम गर्नु पर्यो, मुलुक बनाउनु पर्यो। अब फेरि जर्जर अवस्थामा छौँ। फेरि यहाँले महँगी कुराहरू हामीले अब श्रीलङ्काको जस्तो हालत हुने हो कि होइन, युक्रेनमा रुसमा जुन त्यसको बाछिटा यहाँ असर पर्यो भनेको छौँ। फेरि यो गठबन्धनको सरको यो अनावश्यक बनाएको छ, यसले झन् भद्रगोल भयो देश
होइन गठबन्धन सरकार बनिसकेपछि झन् स्थिति खस्किँदैछ नि हेर्नुहोस् त आर्थिक स्थिति कहाँ पुगिसक्यो हामीले उत्पादन क्षेत्रहरू खोजेका काम गर्नु पर्यो त्यसो युवाहरूले त घचघचाउनु पर्यो क्या तपाईँहरूले पनि अब हामी चाहिँ पद पाउनु नपाउनु आफ्नो ठाउँमा होला पार्टीमा एउटा कार्यकर्ताको हैसियतले एउटा युवा जमातको हैसियतले अब देशलाई बनाउनको लागि मुलुक निर्माण गर्नको लागि चाहिँ हाम्रा सम्भावनाका क्षेत्रहरू यो छन् यसमा लगानी गर्नु पर्यो काम गर्नु पर्यो जस्तो अस्ति प्रधानमन्त्री जुन भ्रमणमा जानुभयो नि भारत भ्रमणमा गएर आइसकेपछि त्यति मात्र सीमित भएन नि त उहाँले उठाउनु भयो दुई देशको सिमानाको बिचको वार्तामा त्यो कुरा एउटा राम्रो कुरा हो अब त्यो काम एमसिसी पास भयो अब विकासलाई काम गर्नु पर्यो खोइ त तपाईँहरूले भूमिका खेल्नु आवाज आएन नि त खोइ सेलाउने होला होइन यस्ता खालको कुरा होइन यो सेलाउनु हुँदैन सेलाउँदैन म चाहिँ हजुरलाई एउटा विश्वास दिलाउन चाहन्छु र काङ्ग्रेसले यो सेलाउने कुरामा पनि चनाखो म अलिकति यसलाई जोड्न चाहेँ हजुर देशमा धेरै खालका समस्याहरू आएको छ यसलाई निकास दिनका लागि पनि काङ्ग्रेसले अब चासो र चिन्ता दिनुपर्छ म हजुरलाई यो कुरा भन्दैछु यो म भन्दैछु हजुरलाई के छ भन्दा निदाएका छैनन् अब बिउजेका छन् बिउजिसकेपछिका कुराहरू अलिक फरक हुन्छ होइन उज्यालो भइसकेको छ बिउजेको छ अब बिहानदेखिबाट चाहिँ हामी अहिले दाँत माझ्ने ब्रस गर्ने क्रममा छौँ अब ब्रेकफास्ट खाँदै अब काममा अगाडि बढ्न काङ्ग्रेस छुटिसकेको छ किन त हजुरले युवाको कुरा जोडिराख्नु भएको छ अहिले केन्द्रीय समितिमा काङ्ग्रेसको युवाको चाहिँ प्रतिनिधित्व 40% भन्दा माथि भइसकेको अवस्था छ त्यसैले गर्दा एउटा ऊर्जा काङ्ग्रेसमा आएको छ त्यो ऊर्जालाई अब तपाईँको गाउँ तहसम्म पुर्याउनु पर्यो यो स्थानीय निर्वाचनमा वडा तहसम्म पुर्याउनु पर्यो कि काङ्ग्रेसको एजेन्डा अहिले हाम्रा सधैँ महामन्त्री गगन थापाको चाहिँ तपाईँको संयोजकत्वमा अहिले घोषणापत्र एउटा तयार हुँदैछ यो चाहिँ यो घोषणापत्रले स्पष्ट रूपमा चाहिँ अब काङ्ग्रेसले देशका लागि के गर्छ वडा कस्तो हुनुपर्छ होइन वडाको चाहिँ गाउँ कस्तो हुनुपर्छ गाउँले भरिएको देश हो किसानका लागि के गर्न सकिन्छ मजदुरका लागि के गर्न सकिन्छ दलितका लागि के गर्न सकिन्छ महिला जनजाति आदिवासीका लागि के गर्न सकिन्छ भनेर उसले सूक्ष्म ढङ्गबाट तपाईँको चाहिँ अब एउटा आफ्नो चाहिँ एउटा रूपरेखा तयार गरेर केही समयभित्रै हामीले चाहिँ बाहिर ल्याउँदैछौँ र अर्को कुरा हजुरको चाहिँ यो सबै कुराहरूकोबाट हामी निराश हुनु चाहिँ हुँदैन है जे खालको समस्या छ अघि मैले भने जस्तो सिंह चाहिँ गयो दरबार गएको छैन भनेर भने चाहिँ अब काङ्ग्रेसले युवाहरूले चाहिँ अब दरबार लिएर जाँदै हुनुहुन्छ जानुपर्छ गाउँमा अब सिंहहरूलाई चाहिँ लखेट्नुपर्छ हारे पनि जिते पनि काङ्ग्रेसले चाहिँ काम गर्छ है भनेको मतलब हजुरको सिंहहरू चाहिँ लखाट्नु जो काङ्ग्रेसभित्रका सिंहलाई लखाट्नुपर्छ कङ्ग्रेसभित्रका सिंहलाई लखाटेर के गर्नुपर्छ त भन्दाखेरि अब दरबार त्यहाँ लगेर घरबार बसाल्नुपर्छ क्या नेपाली जनताहरूको चाहिँ सुशासनको चाहिँ दिनुपर्छ त्यहाँ उहाँहरूलाई चाहिँ घाँसको व्यवस्था गर्नुपर्छ बाँसको व्यवस्था गर्नुपर्यो विकास निर्माण गर्नुपर्यो खानेपानीको समस्या होला बिजुलीको समस्या होला स्वास्थ्यको समस्या होला रोजगारीका समस्या होला त्यो गर्नका लागि अब काङ्ग्रेस एकदमै जागरुक भएर लागेको छ यो स्थानीय निर्वाचनमा लाग्छ र अर्को कुरा चाहिँ स्थानीय निर्वाचनमा नेतृत्व पाउने सम्भावना के छ यो मैले यही कुरा भन्दै थिएँ गठबन्धनबाट अलिकति यही कुरालाई म जोड्दै थिएँ हजुरको के छ भन्दाखेरिमा हजुरको के छ भन्दाखेरि यसका लागि चाहिँ जस्तै हामीले नुहाउँदाको एउटा उदाहरण दिन्छु क्या नुहाउँदाखेरि हामी टाउकोमा स्याम्पू लाउँछौँ साबुन लाउँछौँ अनि तलसम्म त्यो चाहिँ हामी मार्छौँ तर पखाल्दाखेरि चाहिँ यो खुट्टाबाट पखाल्न थाल्यो भने कहिले पनि जिउ सफा हुँदैन किन भन्दा माथि चाहिँ त्यो स्याम्पू चाहिँ होइन टाउकोमा चाहिँ साबुन छ भने त स्याम्पूको चाहिँ गाज छ भने त खुट्टा पखाल्छु भनेर टाउको त सफा हुँदैन त्यसैले गर्दा पखाल्नका लागि चाहिँ अथवा सफा हुनका लागि चाहिँ टाउकोमै पानी हाल्नुपर्छ क्या शिरबाटै पानी हाल्यो भनेदेखि चाहिँ के हुन्छ त यहाँबाट पखालिँदै जान्छ र तलसम्म सफा हुन्छ अहिले पनि हाम्रो समस्या चाहिँ के हो त भन्दाखेरि अब टाउकोबाट यसको सुरुवात गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ टाउको पखाल्नुपर्छ भनेर त्यसैले हाम्रा काङ्ग्रेसका चाहिँ केन्द्रीय समितिमा रहनुभएका श्रद्धेय नेताहरूले यो कुरालाई चिन्तन मनन गर्नुभएको छ सोच्नु भएको छ उहाँहरूले पखाल्ने कुरामा प्रतिबद्धता व्यक्त गर्दै जस्तो कि विगतमा युवाहरूको दुरुपयोग भएको छ हैन त्यो अब त्यो वडा तहसम्ममा चाहिँ अब युवाहरूलाई अपर्च्युनिटी दिनका लागि नै तपाईँको पखाल्ने काम गर्नुपर्छ क्या युवाहरूलाई तपाईँको पखाल्ने भने के त भन्दाखेरि नेताहरूले अभिभावकत्व जो अग्रज नेताहरू हुनुहुन्छ हाम्रा पुरानो चाहिँ जुन पुस्ताका जो हुनुहुन्छ उहाँहरूले अभिभावकत्व ग्रहण गर्ने युवा जोस जाँगर भएका क्षमतावान तपाईँको मान्छेहरूलाई दिनु पर्यो अब क्षमतावान कसरी भने अहिले टिकटका लागि टिकट लिने मात्रै होइन वडामा काङ्ग्रेसले तपाईँको चाहिँ उम्मेदवारी दिनको लागि मात्रै दिने होइन क्या उसँग स्पष्ट भिजन हुनु पर्यो 5 वर्षमा यो काम गर्न सक्छु भने गर्न सकिन भने दण्ड सजायको व्यवस्था हुनु पर्यो किन गर्न सकिन गर्न सकेन ऊ आफूभित्र के हुनु पर्यो त भन्दाखेरिमा पार्टीले यो वा त्यो भनिरहनु भन्दा पनि त्यो क्षमतावान मान्छे एक त ऊ पहिलो नम्बरमा पढे लेखेको शिक्षित हुनु पर्यो
होइन। दोस्रो नम्बरमा के गर्नु पर्यो त भन्दाखेरि विकासका कुराहरू बुझ्या हुनु पर्यो। तेस्रो कुरा विकास गर्नका लागि योजना चाहिँ उसले चाहिँ पहिचान गर्न सक्नु पर्यो क्या। योजना बनाउनको लागि चाहिँ उसले के छ भन्दा तपाईँको चाहिँ त्यही किसिमको चाहिँ क्रियाकलापहरू गर्न सक्नु पर्यो। अहिले हजुरले भने जस्तो गाउँमा मोटर बाटो मात्रै खनेर विकास हो त होइन नि त। विकासलाई कसरी लिएका छौँ भने नि पार्क बनाउने, भ्यू टावर बनाउने, बाटो बनाउने, घर भत्काइदिने जनताको त्यो विकास होइन, त्यो विकास होइन। घर भत्काइदिने, सडक बनाउने विकास हो, त्यतिले मात्रै विकास होइन। बाटो आधारभूत कुराहरू चाहिन्छ क्या, आधारभूत विकास निर्माणका चाहिँ संरचनाहरू चाहिन्छ। त्यसपछि गर्ने योजना के त? मेरो गाउँमा मैले चाहिँ अब चाहिँ बाटो पिच गरेर लगेँ छैन होइन, बत्ती छैन, भनौँ न जनताले उत्पादन गरेका वस्तुले बजार पाएका छैनन्, समस्या एकातिर, अनि नेता भन्छन् घर भत्काइदिउँ विकास गरौँ। यो चाहिँ तपाईँको चाहिँ अहिले के भएको छ त भन्दाखेरि देखिनका लागि अथवा चाहिँ सस्तो लोकप्रियताका लागि मात्रै विकास गरेर हुँदैन, टिक्नका लागि। म एउटा उदाहरण दिन्छु हजुरलाई। हामी समयको अन्तिममा आइसकेका छौँ। काङ्ग्रेसलाई किन जिताउने? काङ्ग्रेसलाई किन जिताउने होइन, के गर्छ र काङ्ग्रेसलाई जिताउने के? यो काङ्ग्रेसलाई महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। काङ्ग्रेसलाई किन जिताउनु पर्छ भन्दाखेरि काङ्ग्रेसले नै यो देशको लागि धेरै परिवर्तन गरेको पार्टी भाकाले जिताउनुपर्छ मात्रै भनेर पुग्दैन। अब किन भन्दा हिजो राणा शासन फाल्यो, पञ्चायत फाल्यो, दरबार फाल्यो, 10 वर्षको चाहिँ जनयुद्ध गरिराखेको चाहिँ तपाईँको चाहिँ जङ्गलमा युद्ध गरिराखेको चाहिँ तपाईँको माओवादीलाई शान्ति वार्तामा ल्यायो, संविधान बनायो। त्यसैले काङ्ग्रेसलाई चुनावमा मत दिनुपर्छ, जिताउनुपर्छ भनेर हामीले भनिरहनु परेको छ। त्योभन्दा फरक कुरा अब के भन्नुपर्छ त भन्दा काङ्ग्रेस सत्तामा बस्दाखेरि, सरकारमा बस्दाखेरि गरेका राम्रा कुराहरूलाई तपाईँको चाहिँ जनताको माझ लानुपर्छ। र कमी कमजोरी काङ्ग्रेसले सत्तामा बस्दाको अवस्थामा गरेका कमी कमजोरीहरूलाई पनि जनताले स्वस्थ रूपमा तपाईँहरूले चाहिँ यसको चाहिँ आलोचना गर्नुहोस्, यसको सुझाव दिनुहोस्, तपाईँहरूले भन्ने कुरालाई पनि लानुपर्छ। र अर्को कुरा चाहिँ के छ त भन्दाखेरिमा यो देशमा तपाईँको संविधानलाई एउटा लिगमा हिँडाउनको लागि, यो व्यवस्थाको चाहिँ सुनिश्चितताका लागि सङ्घीयता, लोकतन्त्र होइन, त्यसपछि गएर चाहिँ यो समावेशिता, धर्मनिरपेक्षता, यी कुराहरूलाई पनि संस्थागत गर्नका लागि काङ्ग्रेसलाई चाहिँ तपाईँको मत दिनुपर्छ। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सचिताजी। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका युवा नेता शिव सुनारज्यूलाई निम्ता आएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।